आत्महत्या सुसाइड कुनै व्यक्तिले आफ्नो जीवन आफैले समाप्त पार्ने समाप्त गर्ने आफ्नो हत्या आफैले गर्ने कार्यलाई आत्महत्या भनिन्छ आत्महत्याको उद्योगलाई अपराधको रूपमा परिभाषित गर्नु उचित हुने वा नहुने सम्बन्धमा फौजदारी विधिशास्त्रहरूमा सिद्धान्तहरूमा विद्वानहरूमा र कानुन व्यवसाय र कानुनका दर्शन दर्शनशास्त्रीहरूमा विवाद भएको पाइन्छ आत्महत्याको प्रयास गर्ने व्यक्ति आफै पीडित हुने हुँदा उसलाई सजाय होइन उपचार आवश्यक हुन्छ भन्ने एक थरीको मत छ एक थरीले भन्ने गर्छन् आत्महत्या अपराधिक मानसिकताबाट हुने हुँदा यसलाई दण्डित गर्नुपर्छ एक थरीले भन्छ आत्महत्यालाई निरुत्साहित गर्नका लागि अपराधको रूपमा परिभाषित गरी त्यसलाई दण्डनीय सजाय गर्नुपर्ने अवधारणा अर्को थरीको छ मानिसलाई प्राकृतिक रूपमै यस संसारमा आएको हुन्छ मानिस आफ्नो समाज जिउ ज्यान परिवारसँग जोडिएको हुन्छ मानिस एक्लोभन्दा पनि सामाजिक प्राणीको रूपमा रहेको हुन्छ यस कुरालाई आफ्नो चाहनाले कदापि होइन समाज परिस्थितिसँग उज्युनुपर्छ भन्ने अर्को थरीको बुझाइ हुन्छ ऊ प्राकृतिक रूपमै यस संसारमा जानुपर्छ प्राकृतिक रूपमै ऊ जन्मिएको हुन्छ जुनसुकै कारण होस् या प्राकृतिक गैर कानुनी अप्राकृतिक कतिपय कतिपय आत्महत्यालाई अवैध घोषित गरेका छन् कतिपय देशले ती कुरालाई सामान्य अर्थमा पनि लिएको अवस्था पाइन्छ तर नेपाल जस्तो देशले अथवा कमन ल अथवा क्रिस्चियन समेत आधार मानेर आत्महत्यालाई अपराधको रूपमा मानेको पाइन्छ आत्मतायन उन्नाइस सय एकसाठी बेलायतमा आएको थियो अपराधको कोटीबाट यसलाई हटाइएको पनि थियो आत्महत्या गर्ने प्रयास गर्नु पनि कानुनी मानिन्छ भन्ने प्रचलन थियो यसमा सरेको मनसायले पनि कुनै असर गर्दैन भन्ने सोचाइ पनि रहेको छ यदि इक्जाम्पलको रूपमा हेर्ने भने कले आफूलाई मार्नका लागि आफ्नो टाउकोमा गोली हान्छ तर दुर्भाग्यवशु गोलीले आफूलाई नलागी खलाई लागेर ख मर्छ भने त्यहाँ अपराध भएको मानिँदैन किनभने सरेको मनसायले मसा तत्त्वको भूमिका निभाउन मनसाय राखिएको कार्य नै त्यत्तिकै अपराधिक हुनुपर्छ जति सरेको कारणले घटेको छ तर बेलायतमा आफ्नो घृणित उद्देश्य पूर्ति गर्नका लागि कसैलाई आत्महत्या गर्न वा उद्योग गर्न सहयोग गर्छ दुर्सहान गर्छ वा सल्लाह दिन्छ भने यसलाई चौध वर्षसम्मको लामो कारोबासको सजाय भन्ने हुनसक्छ भन्ने कुरा उल्लेख भएको थियो भारतीय कानुनलाई हेर्ने हो भने भारतको ल सिस्टमको आधारित कानुन भएको हुनाले प्रचलित बहुसङ्ख्यक कानुनी प्रणालीको बदलिँदो अभ्याससँगै भारतमा पनि काँचुली फेरिरहेको का अवस्था देखिन्छ भारतमा आ आत्महत्यालाई अझै पनि अपराध नै मानिन्छ भारतीय दण्ड सज सजाय सम्बन्धी एन उन्नाइस सय असाठीको दफा तिन सय नौ आत्महत्यालाई अपराध मानेको छ कसैले सफलतापूर्वक आत्महत्या गरेमा मुख्य अभियुक्त मरिसकेको कारणबाट कानुनले सोही केही गर्न सक्दैन तर आत्महत्या गर्ने प्रयास असफल भएमा आत्महत्या गर्ने उद्योग अवस्था अनुसार एक वर्ष कैद <च्चाँ> वा जरिमाना दुवै हुने कानुनी व्यवस्था गरेको पाइन्छ आत्महत्याको दुर्सानलाई आत्महत्याको उद्योगभन्दा गम्भीर अपराधको रूपमा लिइन्छ कसैले कसैलाई आत्महत्या गर्न दुर्सान गर्न वा आत्महत्या गर्न सम्मको परिस्थिति खडा गर्न आत्महत्या गर्न बाध्य पार्ने कार्यलाई अपराधको रूपमा निषेध गरेको गरी सजायको व्यवस्था गरेको छ यस्तो कुरा ठिक हो या होइन भन्ने कुरा भन्दा पनि दुर्शहान गर्ने कार्यलाई अम्बेसमेन्ट अफ सुसाइड चाइल्ड इन्सेम पर्सन भनी भनिन्छ अथवा बच्चालाई अथवा निर्दोषलाई कसैले उक्साएर दुशान गरेर बाध्य पारेर फजुल गरेर गर्न लगाए पनि त्यसलाई दण्डनीय मानिन्छ एटेम्प टु सुसाइडको गर्न लगाए पनि दण्डनीय मानिन्छ नेपाल कानुनले आत्महत्यालाई अपराध मानेको छैन त्यसमा पनि आत्महत्या गर्न स गर्ने दुर्सहन गर्न दिने समेतलाई कानुनले केही गर्न सक्ने अवस्था देखिँदैन तर आत्महत्या र आत्महत्या गर्ने उद्योग गर्ने उद्योग गर्न लगाउने दुरसान गर्ने मानवीय रूपमा उसलाई का कानुनी कार्वाही गर्नुपर्छ भन्ने दुर्सान कानुन अहिले आएको पाइन्छ त्यसलाई अपराध मुख्य अभियुक्त मरिसकेको हुन्छ अथवा मुख्य व्यक्ति मरिसकेको हुन्छ उसलाई दण्ड गर्ने अवस्था रहँदैन तर उनलाई त्यो ठाउँसम्म पुर्याउने परिस्थिति सिर्जना भएमा उसलाई दण्ड सजाय हुन्छ आत्महत्या गर्न सहयोग दिनेलाई सजाय नगर्ने अवधार राख्नु राम्रो हो होइन त्यसो नभएको कारणबाट कतिपय नेपाली समुदायमा आत्महत्या गर्न दुर्सान गरेको सहयोग गरेको पाइन्छ तर अहिलेको कानुनले त्यो कुरालाई नकारेर आत्महत्या गर्न दुर्सान गर्नेलाई पनि अपराधीकरण गरी कसो गर्ने व्यक्तिलाई पाँच वर्षसम्म कैद र पचास हजार रुपियाँसँग जरिमानाको व्यवस्था गरेको नेपालको कानुनमा पनि छ नेपालको कानुनलाई हेर्ने भने फौजदारी कानूनमा यस्तो परिस्थिति सिर्जना गर्ने आत्महत्या गर्न वा आत्महत्या गर्न सहयोग गर्ने दुर्सहन गर्ने कसैलाई अपराध मानेको यो भन्न सकिन्छ कि आत्महत्या गर्न प्रोत्साहन गर्नु समेत हुँदैन एउटा सर्वोच्च अदालतको एउटा नजिर छ त्यतिखेरको नेपाल सरकार अहिलेको नेपाल सरकार श्रीपाजको सरकार अहिलेको नेपाल सरकार सुमित्रा रम्तेल सर्किनी समेतको कर्तव्य कर्तव्यज्यान मुद्दामा मृतक झुण्डिने अवस्थामा विरोध प्रकट भएको र नदेखिँदा मृतकको मृत्युको मतलब प्रतिवादी सुमित्रा नपसेको नरहेको भन्न मान्न नसकिने भन्दै निजलाई ज्यान सम्बन्धीको मल सम्बन्धी कारवाही गरेको थियो एक वर्ष कैद र एक वर्ष छ महिना कैद गरेको थियो त्यस्तै गरेर नेपाल सरकार विरुद्ध हन्तेक सार्की कार्की भएको कर्तव्य ज्यान मुद्दामा फुल बेन्चबाट प्रतिवादी सिद्धान्त समेतको परि विपरीत छ यो मुद्दामा सर्वोच्च अदालतबाट उक्त मुद्दामा कर्तव्य ज्यान मर्न गएको ज्यान सम्बन्धी महलको तेह्र नम्बर बमोजिम सजाय हुने कसुर अपराध भए मात्र सो ज्यान मर्नलाई मतलबमा बस्ने अरू अभियुक्तका लागि ज्यान सम्बन्धीको महलको कुरा जोडिन्छ अथवा त्यतिखेरको कानूनले के भन्यो भने दुर्सान गरेको हो होइन भन्ने कुरालाई हेर्न खोज्यो अब यस्तो कुराको हिसाब गर्ने हो भने उपरोक्त मुद्दामा मृतकहरूको अवस्थालाई मृत्यु मृत्युको समयलाई पनि हेर्नुपर्ने हुन्छ अभियुक्त एउटा मुद्दाको इक्जाम्पल दिउँ त्यो मुद्दाले के भन्छ भने अन्त्य कार्कीको मुद्दालाई नि हेर्ने भने अभियुक्तहरू बनाइएका प्रेमी प्रेमिका प्रेम हुन् यिनीहरूको बीच लामो समयदेखि प्रेम बसे यौन सम्बन्ध समेत कायम भइसकेको अवस्था छ झुन्डी मरेको रात मृतक र अभियुक्त बनाएका सुमित्र रम्तेले खेल्ने गरेको ठाउँबाट सँगै निस्कि बागदामा पुगेपछि मृतकले आफ्नो प्रेमिकालाई स्वास्नी बनी जान प्रस्ताव राख्छन् तर प्रतिवादीले रमतालाई सो प्रस्ताव स्वीकार गर्न नसक्ने भनेपछि मृतकले प्रतिवादीको हातमा भएको नाम्लुली गही रूखमा नाम्लोवादी स्वास्नी बनी नजाने हो भने झुन्डी मर्ने भनी तर्साउने क्रममा सो बाँधेको डोरीमा झुन्डेर मर्ने भनी आफ्नो टाउको हल्दा झुन्डिन पुग्छन् र प्रतिवादीले सो सुर्केलो खोल्न सुर्केल्नु खोल्न प्रयास गर्दा गर्दै मृतकको मिर्त मृत्यु भएको हुन्छ प्रतिवादी समेतका अन्य तिनजनाका विरुद्ध ज्यान मुद्दा चल्छ प्रहरी प्रतिवादीलाई साबित गराए पनि सो बयानलाई अदालतमा इन्करी गरी आफै झुन्डी मरेको जिक्री लिन्छ र घटनास्थल प्रकृति लास प्रकृति मुजुल्का मृतकहरू समेत भई झुन्ड्याई मारेको भन्ने कुरा चिन्ह मा मारिएको घसारिएको ठाउँ डाम््रो समेत देखिँदैन पोस्टमार्टम रिपोर्ट झुन्डी श्वास बन्द भई मरेको भन्ने चिकित्सकको राय देखिन्छ यस्तो अवस्था भएपछि यसलाई एटिएम दुर्सान भन्न नभनेर त्यस्तोलाई चाहिँ अब कसैले कसैलाई दोषी प्रमाणित गर्न गराउनको लागि अथवा आफ्नै आफ्नो जिद्धिपनाको कारणले आत्महत्या गरेको रहेछ भने त्यसलाई जसरी परिभाषित गरे, गरे पनि त्यसको एक्चुअल रियालिटी बेसमा हेर्ने हो भने दुर्सान हुन सक्दैन तर अहिलेको कानुनलाई हेर्ने हो भने त्यस्तो अवस्थालाई दुर्सानको रूपमा मानिन्छ आत्महत्या गर्नु अबको कानुनको आधारलाई हेर्ने हो भने दुरुस्वान उद्योग एटेम्प सबैलाई चिज हेर्ने हो भने गैर कानुनी हुन्छ तर यसको उचित परिभाषा र उचित दण्डको व्यवस्था गरेको पाइँदैन त्यसकारणले यो जगन्य अपराधकै रूपमा राखे पनि कानुनको परिभाषाभित्र परेको देखिँदैन त्यसकारणले यसलाई अपराध भन्न हो या होइन भन्ने विद्वानहरूको तर्क र व्यवहारमा पहिचान हुन्छ तर यो समाजमा यो व्यथिति अपराधकै रूपमा बुझ्न सक्ने वातावरण हुन्छ आत्महत्या गर्नु हुँदैन आत्महत्या गर्न प्रोत्साहन हुँदैन कसैले कसैलाई सहयोग गर्नु आत्महत्याको लागि सहयोगी गर्नु हुँदैन र कुनै भूमिका खेल्नु हुँदैन भन्ने नेपाल कानुन फौजदारी कानुनको मकसद चाहना र सिद्धान्त रहेको पाइन्छ